फुलेको थुंगा पुरानो डुंगा फुलेको थुंगा पुरानो डुंगा ए साला साला साल कियो गैरी तो कतिजनाले चाहिँ मलाई के कमेन्ट गर्नुभएको थियो भने कस्तो राम्रो गीत गीतमा गर्नुभएछ विष्णु माझीले गाएको गीतमा अरे कि दुईजना मलाई भन्दा पनि सबभन्दा अगाडि तपाईँहरूलाई थाहा हुन्छ त्यो कुरा चाहिँ पहिला मैले रेडियोमा काम गर्थेँ धेरै पहिला त्यस्तो एकदमै छटपट छटपट कहाँ जाउँ है के लिएर गाउँ होइन टिभीको रिमोट लिएर माइक बनाएर गाउँ कि नाचौँ मेरो बच्चा र मेरो ऐना त एकदम प्यारो उर्ला ज्याउँदै खोला कसो गर्ने होला ए गैरी खेतो हानेको हाली कहिले हो माया गैरी खेतो हानेको हाली कहिले हो नमस्कार रमाइलो छ हेर्दै हुनुहुन्छ साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ दुईजना पातली हुनुहुन्छ तर अहिले चाहिँ अलिकति हल्का मोटाउनु भएको हो कि जस्तो लागिरहेको छ मलाई तिजले छोइसकेको छ युट्युबमा कतिको तिजको गीत हेरिराख्नु भएको छ तपाईँले पातली भाग दुई तिज आइसकेको छ र एकदमै ब्युटिफुल भएर बस्नु भएको छ लोकप्रिय मोडल बिपासा जालपरी बिसी र कला गायिका कला लमसाल हुनुहुन्छ आउनुहोस् उहाँहरू दुवैजनालाई रमाइलोसम्म स्वागत गरौँ स्वागत छ रमाइलो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते कति छिटो हतार भएको क्या आज कति छिटो हट्दैन होइन दर्शकबिनहरूलाई सधैँ अग्रिम नै होइन राख्नुपर्छ नि त त्यही भएर जस्तो तपाईँले त बिपासा जालपरी पनि राख्नु भएको छ जालपरी किन किन राख्नुभयो त्यस्तो विशेष त केही पनि छैन यतिकै मतलब त्यो राख्दा फेसबुकमा खोल्दाखेरि चाहिँ त्यो टाइटल केही शब्द खोजेको थियो अनि यतिकै राखेको त्यो चाहिँ खास त्यस्तो स्पेसल केही छैन तर हिट भइदियो दर्शकबिनहरूले माया गरिदिनु पनि त्यही हो बिपासा भन्दा पनि अझ जालपरी भनेर चिन्नुहुन्छ जस्तो चाहिँ जालपरी भनेर चिन्नुहुन्छ ओके कला दिन पातली भाग दुईबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आज तिन कि चार दिन भयो होइन एकदमै राम्रो छ दर्शकहरूले धेरै माया गरिदिनु भएको छ टिकटक भन्ने एउटा एप छ अहिले जसरी फेमस छ त्यसरी नै गीत पनि फेमस हुँदैछ भ्युज पनि राम्रो गइरहेछ यो तिज अहिले त यो अब जस्तो लकडाउनको समय छ कोरोनाको एकदम त्रास छ बढिरहेको छ होइन यो सुटिङ गर्ने क्रममा चाहिँ कतिको डर बढ्यो तपाईँहरूलाई चाहिँ थोरै डर त थियो म मेरो जन्म जिल्ला तनहुँ गएको थिएँ कोरोना हुनभन्दा अगाडि होइन एक हप्ताको लागि भनेर गएको थिएँ तर म तिन चार महिना नै बसेँ तसर्थ हामी चाहिँ काठमाडौँ आइँदैन होला भन्ने टाइपले डाइरेक्टरहरू उतै बोलाएर नै हामीले गीत गरेका थियौँ जस्तो उहाँ पनि आउनुभएको थियो अनि तनहुँ नै गर्ने कुरा भएको थियो फेरि है बिचमा तनहुँ नै गर्ने कुरा भएको थियो तर पोखरा जाउँ न भन्ने भयो र त्यहाँ धेरै आदरणीय व्यक्तित्वहरूले पनि हामीलाई धेरै साथ सपोर्ट पनि गर्नुभयो होइन अब कोरोनाले गर्दा ड्रोन उडाउन पाइरहेको थिएन त्यो पनि हामीले त्यहाँकै व्यक्तित्वहरूबाट सहयोगले त्यो पनि हामीले काममा गऱ्यौँ है त्यस कारणले गर्दा फेवा तालको छेउमा त्यो फेवा तालको पानी बगिरहेको आनन्द लिँदै चर्को चर्को घामको पनि प्रवाह नगरिकन हामी नाच्यौँ त्यो डढेको रात मात्रैसम्म पनि छ हातहरूमा कालो भइरहेको छ यतातिर डढिरहेछ कसरी जान्छ भन्ने मात्रै तर त्यो त्यहाँको त्यो त्यो ताप चाहिँ एकदम तातो हुने है मतलब त्यो एकैछिनमा पानी पर्ने तर धेरै उम्सो धेरै हुने कि त्यो गुपुक्क हुने कि धेरै त्यो भएर पनि डान्स गर्नलाई यता सोध्छु म यता त नसोधौँ होइन पक्कै पनि गाउन मलाई जति सजिलो लाग्छ म कहिलेकाहीँ आफै पनि यत्तिकै हेरिरहेको कि होइन जस्तो डान्स गर्न सजिलो पक्कै पनि छैन म उहाँ नाच्दाखेरि म हेरिरहन्थेँ कि त्यो मेरो त्यो एउटा हामीले कस्तो भयो भन्दा गायिकाहरू पछिल्लो क्रममा स्टेजमा हिँड्ने गायिकाहरू यो प्रविधिको विकास सँगसँगै होइन स्टेजमा दर्शकसँग फेस टु फेस हुनुपर्ने कि अनि त्यस पछाडि मलाई पनि अगाडि आएर नाच्न मन लाग्यो भन्ने एउटा सानो इच्छा मात्र हो भन्नुपर्छ स्पेसली गाउन नाच्नुहुन्छ त्यस्तो त्यस्तो कतिपय कस्तो छ भने अहिले त एउटा चलाउने भइसक्यो नि त गायिकाहरू नाच्ने अब आफै गाउने मोडलहरू पनि कति सिङ्गरहरू पनि नाच्नुहुन्छ अनि पछिल्लो कुरामा ट्रेन चाहिँ रामजी सोल्टीले बसाल्नु भयो किनकि उहाँ एकदम राम्रो पनि डान्स गर्ने भएको भएर रामजी खाड सोल्टीले डान्स गरेदेखि सबैजनाको ट्रेन एउटा बस्यो गर्नुपर्छ नि त होइन आफूमा कला छ भने त डान्स गर्न पनि पाइयो नि त तर उहाँले चाहिँ राम्रो गर्नुभएको छ उहाँले कला त्यही भएर उहाँसँग पोख्त कला छ डान्स गर्ने कला त्यत्तिकै छ गाउने कला त्यत्तिकै छ बोल्ने भन्यो भने यति मिठो बोल्नुहुन्छ उहाँ होइन अनि गीत लेख्ने साक्षी हो बोल्नुहुन्छ अनि त्यही भएर त्यो हुन्छ नि एकदम नेपाली टिपिकल वर्डहरू चाहिँ एकदमै त्यो मिलाएर भाषा छनौट गरेर बोल्न सक्ने क्षमता चाहिँ उहाँ छ उहाँमा म एकदम रेस्पेक्ट गर्छु उहाँलाई
करिश्मा ढकाललाई देख्न सक्छम तर यसमा चाहिँ दिपासा जीलाई नै रोज्नुको कारण चाहिँ यसको कारण केही पनि छैन हैन सी इज भेरी ट्यालेन्टेड लेडी म एकदमै रेस्पेक्ट गर्छु म त उनलाई आज छोरी भनेर सम्बोधन गर्छु त्यति धेरै माया पनि गर्छु करिश्मालाई उहाँ पनि नाच्नु भएको थियो अब मान्छेले काम गर्दै जाँदाखेरि फरक व्यक्तिसँग काम गराउन भन्ने हुन्छ उहाँको र मेरो मित्रता पनि अलग थियो अनि उहाँ करिश्मासँग पनि मेरो मित्रता अलग थियो अर्को साल उहाँ हुन पनि सक्नुहुन्छ अथवा नहुन पनि सक्नुहुन्छ फेरि करिश्मा पनि हुन सक्नु होला यो कुरा भनेको मान्छेले अब मेरो हातमा निहित हुन्छ त्यो पनि हो त्योभन्दा पनि अब स्वयं फेरि गीतले पनि आफै एउटा टिपिकल गायिका माग के अरे नायिका मागेको थियो होइन त्यस कारणले गर्दा यो क्रमश सँगसँगै होइन क्रमश आएको पालो भन्नुपर्छ कि होइन पालो भन्नुपर्छ ट्रेन्डिङको आशा चाहिँ कतिको थियो तपाईँहरूलाई मलाई खासै थिएन मलाई पोहोर पनि भएन पोहोर त मेरो एकदमै न्यू च्यानल थियो होइन मेरो कलालमसा जिरो सब्सक्राइबबाट दर्शकले माया गरिदिनु भएको गीत थियो पातली त्यस कारणले अहिले मैले त्यति ठुलो अपेक्षा राख्दिनँ किनकि हाम्रो चार दिनमा तपाईँको 2,00,000 जनाले हेर्नु भनेको पनि धेरै राम्रो कुरा हो होइन कतिजनाको अब महिनौ पुग्दा पनि जब 13,000-15,000 मात्रै हेर्नु भएको हुन्छ भने चाहिँ हाम्रो चार दिन अफकोर्स आज हुँदाखेरि पनि 2,00,000ले माया गरिदिनु भएको छ त्यसमा पनि हामी एकदम खुसी छौँ एकदमै त्यही भएर धेरै अपेक्षा पनि नगरौँ होला त्योभन्दा पनि हाम्रो विशेष गरी तिज स्पेसल गीत हो तिजलाई नै टार्गेट गरेर गरिएको गीत हो अब साउन लाग्नै छ ती त भदौको 5 गते छ नि त हामी एकदमै धैर्यतापूर्वक आश गरेका छौँ पक्कै पनि गीतलाई माया गरिदिनु हुनेछ लामो सास फेर्नु त एकचोटि आउँदैछ नि त होइन त्यति बेलासम्म चाहिँ टिकटकमा पनि अहिले फेरि जसरी चाइनाको क्रिमबाट एकदमै हिट भएको थियो अरे त्यसै गरी ऐना हेरी हेरी होइन गइरहेको छ यहाँहरू चाहिँ विशेष गरी त्यो लेडिजहरूले एकदमै हेरिने चिज हामीले गीत लेख्ने बेलामा पनि शिवसँग एकदम धेरै सल्लाह भएको थियो यो राख्ने कि नराख्ने भन्नुहुन्थ्यो शिवले म लेडिज मान्छे है मैले त्यो कन्सेप्ट पनि अझ शिव होइन लेडिज मान्छेले धेरै ऐना हेर्नुहुन्छ यो शब्द एकदमै सुटेबल छ तिजमा भनेर हामी एकदम सल्लाह गरेर होइन गर्छौँ शिव पनि एकदम मिल्ने साथी हुनुहुन्छ हाम्रो होइन त्यसरी नै उहाँले लेख्नु भएको हो हजुर एउटै छ तर करिश्मा ढकाललाई मात्र अलिकति नराखिएको मैले योभन्दा पहिला पनि शिव हमालको लय शब्दमा सिङ्गल गीत नै गर्दै आएको थिएँ तर अलिकति जुन गीत हाइलाइट भयो त्यसैको बढी प्रशंसा हुन्छ होइन योभन्दा अगाडि छड्की तिलेरी भाग 1, भाग 2, भाग 3 मैले गरेको छु त्यस पछाडि मैले पातली गरेको पोहोर शिवसँगै पातली भाग 3 सक्छ हामीले सधैँ देख्दा सदाबहार नै उस्तै देख्छौँ पातली नै देख्छौँ र पातलीलाई नै चुज गर्नुभएको छ यसको यो पातली हुनुको रहस्य चाहिँ पातली हुनुको रहस्य त मेरो शारीरिक बनावट नै यस्तै हो स्पेसली मेरो बाबा मम्मीलाई धेरै धन्यवाद है मेरो बाबा सर्लक्क परेको हाइटी हुनुहुन्थ्यो होइन इन्डिया आर्मी हुनुभएको पहिला सायद त्यही बाउको छोरी हो नि त म त्यही भएर म मान्छे सर्लक्कै होला उहाँ पनि सायद त्यही होला यो जन्मजात नै आउने एउटा गुण हो तसर्थ अब यसमा हामीले म्यानेज गर्ने भन्ने कुराहरू त छँदैछ नि त तिजतिर लागौँ हामी तिजकै गफ गरिरहेको छौँ तर व्रत चाहिँ कतिको बस्नुहुन्छ यहाँहरू म त बस्छु व्रत म तिजमा चाहिँ म शिवको र कृष्णाष्टमीको दिन चाहिँ व्रत बस्छु अहिलेसम्म बसिरहेको छु त्यही भएर एउटा त्यो परम्परा भन्छ नि त्यसलाई चाहिँ निभाउँछु म तिजको व्रत चाहिँ बस्छु अरू बेला चाहिँ अब जस्तै सोमबारको मङ्गलबारको के भन्नुहुन्छ त्यो चाहिँ म खासै गर्दिनँ किनकि कहिले काममा कापुगिरा हुन्छ त्यही भएर अब शिवजीको र कृष्णको चाहिँ कृष्ण जस्तै श्रीमान र शिवजी जस्तै हुन्छ नि भोलिको दिनमा चाहिँ अपेक्षा त्यही भएर अब अफकोर्स अनि कृष्ण हुन्छ नि गुणहरू कतिपय शिवजीको पनि राम्रो छ कृष्णको पनि राम्रो छ आदि आदि गुणहरू मिलेको श्रीमानज्यू पाऊँ भनेर तपाईँले भेटिसक्नु भएको त छैन छैन खोजीमा छु एकदमै म तर कला चाहिँ बस्नुहुन्छ होला व्रत चाहिँ तर बस्दिनँ म
मलाई झुट बोल्न आउँदैन मलाई धेरै मिडियाले सोधिरहनु हुन्थ्यो हैन म पूजा आचा चाहिँ गर्छु भोको बस्न म खासै सक्दिन त्यसकारणले गर्दा दान दक्षिणा गर्छु हैन पहिले पनि कन्याहरुलाई टीका लगाएर पहिलै देखि पनि म घरको कान्छी छोरी दिजुहरु चाहिँ बस्नु हुन्थ्यो म अडी अलि पुलपुलिएर पालिएकै छोरी घरकी जेठी छोरी रे त्यसकारणले गर्दा तिमी त नबस भन्ने दिदीहरुले पनि मलाई तिमी त नबस हामी बस्छौ भन्ने हैन त्यो अझै पनि मलाई यस्तो लाग्छ कि दिदीहरुको अगाडि म बच्चै हु जस्तो लाग्छ के त्यही भएर मैले व्रत चाहिँ अहिले सम्म बसेको छैन त्यो चाहिँ अभियसली जाला भनि चाहिँ खाना धेरै पर्ने तर फिगर चाहिँ जस्ताको तस्तै जस्ताको तस्तै हो त्यो त मेन्टेन एकदमै तपाईँ जिम सिम त गर्नुहुन्न नि खासै गर्दिनँ पहिला चाहिँ गरिरहन्थेँ होइन हल्का एक्सर्साइजहरू त भइ नै रहन्छ कि होइन किन हेल्थको लागि पनि मान्छेले शारीरिक व्यायाम गर्नु त एकदमै राम्रो कुरा हो नि त त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ म पनि जिम चाहिँ जोइन गराएको छैन तर मेरो चाहिँ अहिलेसम्म शरीर फिट चाहिँ डान्सले नै भइरहेको छ किनकि अब स्टेज प्रोग्रामहरू गरि नै रहेको हुन्छ डान्स पनि गरेर हुन्छ त्यो भएको भएर मलाई अहिलेसम्म जिम जोइन गर्न चाहिँ जरुरत भएको छैन अब अगाडि अगाडि हेरौँ यतिकै मेन्टेन चाहिँ हुन्छ होला सायद हामीले तिजको व्रत बस्नुहुन्छ बस्नुहुने त सोध्यौँ होइन अब बिहेको लगन चाहिँ कहिले जुर्छ त दुबैजनालाई क्वेसन है मेरो त जुरिसक्यो अब मेरो चाहिँ कस्तो छ अब भनिन्छ नि सबै चिजको लगन जुर्नुपर्छ अरे त्यो लगन जुरेपछि अफकोर्स भइ नै हाल्छ मलाई भन्दा पनि सबभन्दा अगाडि तपाईँहरूलाई थाहा हुन्छ त्यो कुरा चाहिँ काँडै आउनुपर्छ त्यो भएर हजुरलाई थाहा नदिकन दिपासाको बिहे त असम्भवै हुन्छ हुनै सक्दैन त्यही भएर अब त्यो लगन जुरेपछि अफकोर्स भइ नै हाल्छ सोच कहिले छ यसो मङ्सिरतिर अहिले त कोरोना छ होइन नसोचौँ होला घरबाट चाहिँ कुरा गर्नुभएको छ अब चाहिँ बिहे गर्ने बेला पनि भयो है छोरी है ध्यान दिनुपर्छ है भन्ने चाहिँ छ तर अहिले चाहिँ अझै दुई चार वर्ष चाहिँ करियरलाई अझै धक्का लगाऊँ न भन्ने चाहिँ छ अझै दुई चार वर्ष चाहिँ सोचिँदैन भनेपछि कला दिएको बच्चा त ठुलो भइसक्यो फाइभ इयर्सको क्युटी छ म त अनमेरिड जस्तो देखिरहेको तपाईँलाई म सोचेकै थिएन राम्रो कुरा नि प्लस पोइन्ट हो नि राम्रो कुरा अब हामी पातली भाग एक सुन्छौँ अनि त्यस पछाडि भाग दुई पनि सुन्छौँ एकैचोटि स्योर शिव अमरलाई सम्मान व्यक्त गर्दै उहाँले लेख्नु भएको यो गीत है फुलेको थुङ्गा पुरानो ढुङ्गा फुलेको थुङ्गा पुरानो ढुङ्गा ए सला सला सल्कियो गैरी दोबान माया सला सला सल्कियो गैरी दोबान फुलेको तोरी मै कान्छी छोरी फुलेको तोरी आई मै कान्छी छोरी ए ढल ढल ढल्कियो लाली जोबान माया ढल ढल ढल्कियो लाली जोबान थ्याङ्क यू कस्तो छुट्टै छ है उहाँको भोइस एक्स्ट्रा क्या एकदमै अरूको भन्दा चाहिँ कतिजनाले चाहिँ मलाई के कमेन्ट गर्नुभएको थियो भने कस्तो राम्रो गीतमा गर्नुभएछ विष्णुमाझीले गाएको गीतमा अरे कि दुई तिनजना गीतले अनि होइन गीत चाहिँ कला लम्सालजीले गाउनु भएको तर उहाँको स्वर चाहिँ एकदम राम्रो छ अरूभन्दा फरक छ किनकि एकदम फरक छ किनकि दोहोरी प्याटर्न भन्ने बित्तिकै हा हेप त्यो पहिला हुन्छ नि त उहाँको चाहिँ भोकलै एकदम स्ट्रा छ मान्छे पनि स्ट्रे हुनुहुन्छ पहिला आरजे भिजे केही काम गर्नु भएको थियो पहिला मैले रेडियोमा काम गर्थेँ धेरै पहिला त्यस्तो धेरै वर्ष पहिला हो त अलिक बच्चा बेलामा भर्खर भर्खर हुन्छ नि रहर पलाउने बेलामा त्यो इन्टर पढ्ने बेलामा त्यति बेला हो त्यस पछाडि त छैन बिर्सेको त छैन याद आइहाल्छ नि अब मिडिया लाइन नै बच्चादेखि नै मनपर्ने गीत गाउन मनपर्ने टिभीमा गएर समाचार भन्न मनपर्ने है मतलब त्यो पेसा मनपर्ने अनि त्यस पछाडि रेडियोमा गएर कसरी बोल्ने होला भन्ने उत्सुकता भइ नै रहन्थ्यो त्यो आजसम्म पनि यही मिडिया क्षेत्रमै छु नि त त्यही भएर यति मिठो भोइस भएको रहेछ यसरी राज खुल्यो नि त होइन घरबाटै कतिको सपोर्ट छ तपाईँलाई छ एकदमै छ राम्रोसँग अहिले त यो जुन कोरोनाको टाइम छ होइन अलिकति कलाकारहरूलाई पनि गाह्रो छ अब स्टेज प्रोग्राम त ठप्पै भइहाल्यो यो टाइम भनेको एकदमै अब महोत्सव चल्ने होइन जो भए पनि कलाकारहरूलाई इन्कम धेरै हुन्थ्यो तर गीत कसरी गर्नुभयो तपाईँले के भन्नुभयो रे प्रश्न फेरि मैले ध्यान तर यो चाहिँ सबैजनाको एउटा टिमवर्क पनि हो किनकि हामी यहाँबाट पोखरा जानु बजेटिङको कुराहरूदेखि लिएर उहाँले पनि कति कुराहरू जस सबैजना टिमवर्कमा गर्दा राम्रो उहाँले कति पहिला मसँग कुरा गर्दा पनि अनि माया बजेट एकदम कम छ अनि
सबैजना मिलेर आउँ कि नै सबै खोल्न थाल्यो हैन मतलब वाल त्यही कुरा निकाल्नु भो नि त कसरी शेयर गर्नु भो भन्ने कुरामा गर्दाखेरि अब उहाँको प्रश्न कोरोना टाइममा सबैजनाको टिम वर्कले चाहिँ किन भन्दा ठप्पै भएको छ एकदम प्रोग्रामहरु त ठप्पै आउने बाटै छैन त छैन एकदमै छैन युट्युब हुनेहरुको लागि युट्युब च्यानल छ हैन अथवा त भ्युज जाला नजाला त्यो पनि अरुको पक्ष रहन्छ त्यसकारणले गर्दाखेरि भ्युज जान्छ नै भनेर गरेको पनि होइन एउटा कलाकारिता क्षेत्रमा लाइसके पछाडी एउटा दर्शकले अहिले कला लम्सालको गीत के आउँछ भनेर पर्खेर बस्नुहुने दर्शक श्रोता पनि हुनुहुन्छ सो उहाँहरूको लागि र आफ्नो लागि पनि एउटा कन्टिन्यू मात्र भन्नुपर्छ तर अहिले त मेला महोत्सव देश विदेश होइन यति बेला हामी विदेश भइन्थ्यो होला त्यसको यो कुराहरू चाहिँ पुरै ठ्याप्पै नै छ अहिले भइरहेको छ होला स्टेज प्रोग्राम अवश्य भएको छ एकदमै छटपट छटपट कहाँ जाउँ है के लिएर गाउँ होइन टिभीको रिमोट लिएर माइक बनाएर गाउँ कि नाचौँ कि जस्तो त भइ नै रहेछ नि ए पातली टु म आफै समझ्छु नि फेरि कहाँबाट स्टार्ट गरौँ उर्ले झ्याउदे खोला कसर्नी होला उर्ले झ्याउदे खोला कसर्नी होला ए गैरी खेत ओहानेको हाली कहिले हो माया गैरी खेत ओहानेको हाली कहिले हो क्यारम क्यारम बर दिल बसेना घर क्यारम क्यारम बर दिल बसेना घर ए अमेरिका ने माया कोई झाली कहिले हो बर गयो लाली जोबन ऐना हेरे हेरे मन को धोको हे ऐना हेरे हेरे मन को धोको न फेरे ऐना हेरे हेरे मन को धोको न फेरे थैंक यू छोरी मान्छेले विशेष गरी ऐना हेरेको छ म त झन् एकदमै हेर्छु ऐना त धेरै हेर्छ मेरो बच्चा र मेरो ऐना त एकदम प्यारो हो सुटिङ सुटिङ सुटिङमा पनि उसको त अनि एकटेक गर्यो अनि दाई ऐना दिनु न भएन दाई दाई गाजल बिग्रियो टिका बिग्रियो दाई हेर्नु न मेरो कपाल यस्तो भयो स्वा छ र मलाई ओ माई गॉड उसको यति धेरै हुन्थ्यो कुरै नगर स्वा छ र मलाई म चाहिँ मोडेल होइन प्रोफेसनल मोडेल म नाच्न नजाने म नराम्री देखिन्छु कि भन्ने पिर त भइ नै हाल्छ नि तर राम्री देखाएको छ वास्तवमा साथी एकदम राम्री देखाएको छ एकजनाको मात्र तारिफ गर्नु हो दुवैजना रुत्तिकै राम्रो स्वा छ राम्रो पनि हाइट पनि मिलाएको छ त्यो हिसाबले गर्ने कतिपय कुराहरू किनकि सबै कुराहरू दिपासा र कलाको बराबरी हेर्ने कुरा हुँदैन कलाले कति मिठो गाउँछ दिपासाले त्यस्तो गाउन सक्दैन होइन त्यही भएर म जस्तै नाच्ने कला भयो भने त कलाको विशेषता के हुन्छ र त्यही भएको भएर सबैजनाको आफ्नो आफ्नै विशेषता आफ्नो ठाउँमा छ कि तपाईँ यति राम्रो बोल्न सक्नुहुन्छ सञ्चालिका हुनुहुन्छ हजुर के सुन्नुभयो तपाईँलाई नै भनेको नि क्युटी क्युटी होइन क्युटी क्युटी मान्छे एकदमै मिठो बोल्नुहुन्छ कस्तो राम्री हुनुहुन्छ गर्मी बढ्यो फिल भयो त्यस्तो अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई अन्तिममा चाहिँ स्पेसली तपाईँलाई एकदम एकदम थ्याङ्क यू राम्री क्युटी बहिनीलाई किनकि हामीलाई यो हाम्रो आवाज दर्शकहरू माझ पुर्याइदिनुको लागि र रमाइलो छ स्पेसल टिमलाई सबैजनालाई धन्यवाद अनि हजुरले पनि भन्नुहोस् पातलीको पातली चाहिँ सुनिदिनु होला होइन पातली वानलाई पनि अझै पनि माया गरिदिनु भएको छ अझै पनि भ्युज गइरहेको छ त्यस कारणले पातली टु ऐना हेरी हेरी शिव हमालको लय शब्दमा आएको छ म यो जानकारी गराउन चाहन्छु र तपाईँहरूले युट्युबमा युट्युबबाट आएको छ कला लम्सालकै युट्युबमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गीत सेयर गरिदिनु होला हेरिदिनु होला र विशेष गरी त मलाई मिठो प्रतिक्रियाको अपेक्षा गर्छु टिकटक पनि गरिदिनु होला राम्रै राम्रै कालिका तिजको सम्पूर्ण महिला दिदी बहिनीहरूलाई शुभकामना ह्याप्पी तिज पनि र एकदम ह्यान्डसम हाम्रो भाइ क्यामरामेन भाइ जसले हामीलाई राम्री देखाइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू मोस्ट वेलकम सानु